बाह्य समस्या, यो महामारीको समस्या, भुकमरीको समस्या भन्दा बढी ठुलो समस्या मानिसको आत्मिक जीवनसँगको सङ्घर्षको समस्या हुँदो रहेछ। भोकै बसेर भए पनि हामी परमेश्वरमा विश्वास गरिरहन सक्छौं। शरीरमा एकदमै नराम्रो किसिमको रोग लागेको स्थितिमा पनि हामी परमेश्वरमा विश्वासयोग्य भएर मर्न पनि तयार हुन्छौं। तर जब आत्मामा रोग लाग्छ, जब हृदयमा रोग लाग्छ, जब परमेश्वरको सम्बन्धमा रोग लाग्छ, त्यसले बढी व्याकुल गराउँदो रहेछ मानिसको जीवनमा। जब परमेश्वरको सामनेमा उभिने बेलामा आफ्नो जीवनमा जुन प्रकारको कमी कमजोरी छ त्यसलाई हामीले ध्यान दिएर परमेश्वरसँग जस्तो खालको सम्बन्ध हुनुपर्ने हो त्यो बनाउन नसक्दाखेरिको दुःख यो महामारीले दिएको दुःख भन्दा पनि बढी दर्दनाक हुँदो रहेछ। कारण मैले आफ्नो जीवनमा पनि भोग्दै आएको जवानी उमेरदेखि नै परमेश्वरसँग त्यो घनिष्ठ सम्बन्ध राख्न खोज्दाखेरि कहीं न कहीं कहिले आफ्ना रिसका कुराहरू हुन्छन् कि समस्या आफैलाई क्षमा नदिन सक्दाखेरि हुन्छ कि अरूलाई क्षमा नदिँदाखेरि हुन्छ कि मेरो एउटा कमजोरी सुरुदेखि नै के थियो भनेदेखि सायद क्रिस्चियन विश्वास गर्ने बित्तिकै त्यस्ता उदाहरणले गर्दाखेरि हो कि अथवा क्रिस्चियनहरूबाटै अति नै पीडित भएको कारण पनि हो कि मलाई धेरै वर्ष लाग्यो त्यसमाथि विजय हासिल गर्न। त्यो चाहिँ कुनै पास्टर प्रचारक क्रिस्चियनले ठगेको, झुट बोलेको, स्वाङ पारेको सेवकाई अब फेरि नेपालमा एउटा बाहिरतिर गएर अर्को नेपालमा उसको सेवकाई आफूलाई थाहा छ कस्तो छ, बाहिर विदेशमा गएपछि उतै एकदमै स्वर्गदूत भएर सारा नेपालका चर्च उसकै हुन् भन्ने जस्तो त्यस्तो सुन्दाखेरि त्यसलाई अब व्यक्तिगत रूपले केही सरकारै छैन तरै पनि त्यसले एक किसिमको यो त ठिक होइन भनेर ममा एउटा के भनौं न्याय गर्ने आत्मा भनौं त्यसले धेरै दुःख दियो मलाई। त्यसलाई बिर्सनै नसक्ने त्यसकारण कि त लेख्नु पर्ने यो ठिक होइन भनेर लेख्नु पर्ने, कहिलेकाहीँ त बोल्नु पनि पर्ने र भन्न खोजेको कुरो ममा एक किसिमको यस्तो भावना थियो जसले बेला बखत मलाई थाहा थियो मैले त्यो मेरो श्रीमतीले पनि मलाई गाली गर्थ्यो बेला तपाईको यो बोल्ने बानी बन्द गर्नुहोस्, उले तपाईको के बिगार्दिएछ भनेर गाली गर्थ्यो। धेरै वर्षपछि एक दिन त्यस्तो निर्णय गर्न हो त्यो मेरो समस्या होइन। मैले उनीहरूले चाहिँ अनाथहरू बेचुन्, चर्च बेचुन्, विश्वासी बेचुन्, वृद्धहरू बेचुन्, अमेरिका युरोपतिर झुट बोलेर पैसा चर्चको लागि ल्याएर घर बनाउन्, त्यो मेरो सरकारको विषय होइन भनेर त्यसपछि हात उचालेर प्रभु माफ गर्नुहोस् म साह्रै न्याय गर्ने मान्छे रहेछु, जेसुकै गरौँ त्यो मेरो समस्या होइन। त्यसपछि बडो आनन्द आयो। त्यहाँदेखि परमेश्वरसँग कहिले पनि त्यो सम्बन्धमा रुकावट आएको छैन। रिस हो नि सायद रिस हो, अन्याय गरेको देखिन सहने, कसैले कसैमाथि अन्याय गरेको देख्यो कि त्यसपछि किसिमको रिस उठेर आउने। सायद बचपनदेखि नै आफू अन्यायमा परेको कारण पछि क्रिस्चियनहरूकै हातबाट पनि अन्यायमा परेको कारण त्यस्ता कुराहरू देख्ने बित्तिकै रिस उठेर आउने अनि त्यसको बारेमा बोल्नु पर्ने। त्यसले गर्दाखेरि कतिपय नेपालका यी अग्रज पास्टर दाजुहरू मसँग त्यति राम्रो
सम्बन्ध छैन। उहाँहरू त्यति मेरो बारेमा तपाईँले उहाँ गएर सोध्नुभयो भने, चिनेको पनि छैन उहाँहरूले मलाई, तर तपाईँले फलानुको बारेमा सोध्नुभयो भने उनीहरूको नकारात्मक प्रतिक्रिया तपाईँले पाउनुहुनेछ। किनभनेदेखि सुरुदेखि नै मैले क्रिस्चियन भ्रष्टाचारको, क्रिस्चियन अत्याचारको विरुद्धमा बोलेँ अनि देखेँ यिनीहरूले गरेका कामहरू पनि, सुने यिनीहरूले गरेका कामहरू पनि। फेरि इन्टरनेट भर्खरै आएको थियो त्यो बेलामा, अनि अहिले त अब सबैजना होसियारी भए। अहिले पहिला त उनीहरूलाई थाहा भयो, अमेरिकामा गएर बोलेपछि नेपालमा कसलाई थाहा हुन्छ र, त्यो यस्तो स्थिति। तर अब त्यो भर्खरै इन्टरनेट आएको त्यो 1998-99तिरको कुरो, 2001तिर, अनि ती कुराहरू राम्रोसँग देख्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, खोजेको खण्डमा, अनुसन्धान गरेको खण्डमा। त्यसले धेरै पटक मलाई घोरिन बाध्य बनायो, परमेश्वरसँग पनि सम्बन्धमा एक किसिमको चिसोपना। अनि मैले मेरो विरुद्धमा आएका मानिसहरूलाई क्षमा दिन पनि धेरै सङ्घर्ष गर्नु पर्यो। क्रिस्चियनहरूले जुन व्यवहार गरे तिनीहरूलाई क्षमा दिन साह्रै सङ्घर्ष गर्नु पर्यो। र जबसम्म तिनीहरूलाई मैले क्षमा दिन सकेको थिएन, मेरो आत्मिक जीवन एकदमै त्यो बिग्रेको गाडी जस्तो। तर जुन दिन ती क्रिस्चियनहरू जसले मेरो विरुद्धमा पत्र लेखे, मेरो विरुद्धमा मुद्दा लगाए, मेरो विरुद्धमा हुनु नहुनु भने, दुःख दिनसम्म दिए, तिनीहरूलाई क्षमा दिएको। विशेष गरी म भन्दैछु यो ब्लग म लेख्न थालेँ त्यसपछि 2001-2 सालतिरको कुरो हो। मेरो भित्रपट्टिबाट का घाउहरू, चोटहरू त भन्नुपर्ने रहेछ। हेर्नुहोस्, कसै न कसैलाई क्षमा दिने भन्ने बित्तिकै फेरि त्यो कसैलाई भनेर नभन्दै नभनेर त्यत्तिकै गुम्सिएर राख्नु नहुने रहेछ। मेरो चङ्गाई त्यति बेला सुरु भयो जब म ब्लग लेख्न थालेँ। 2001-2तिरको कुरो हो। मैले आफ्नो मनका कुराहरू अब कसैलाई गएर भने, लेख्न थालेँ। अनि त्यो जुन व्यक्तिले त्यति बेला मलाई धेरै दुःख दिएको थियो, त्यो व्यक्तिको बारेमा एउटा ब्लग लेखेर पछि ती व्यक्तिले आफ्ना मान्छे पठाएर मलाई यस्तो चाहिँ नगरिदिनु पर्यो, यसरी चाहिँ नलेखिदिनुहोस् भनेपछि, हुन त मैले त्यो मेरो लेख हटाएँ भने ठिकै छ भनिहालेपछि। र मैले आज भन्न खोजेको के भने मित्र, प्यान्डेमिक अथवा महामारीको दुःखभन्दा पनि बढी दुःख त्यति बेलामा हामीलाई महसुस हुन्छ जब हामीलाई थाहा छ परमेश्वरसँगको सम्बन्ध कस्तो रहर लाग्दो हुन सक्थ्यो तर हुन सकेको छैन। कहीँ न कहीँ समस्या भइरहेको छ। क्षमा दिन सकेको छैन कि अरूलाई, रिसको आत्मालाई बसमा राख्न सकेको छैन कि, व्यभिचारको पापले घेरेको छ कि, अर्को एउटा समस्या आज म यहाँलाई भनिहालौँ। मैले जब यो वैवाहिक जीवनमा आएका दुःखको बारेमा वचन प्रचार गर्छु, यो अश्लील सामग्रीहरूले जीवनमा ल्याउने विनाशको बारेमा वचन प्रचार गर्छु भने अधिकांश मानिसहरूले ती वचनहरू हेर्नुहुन्छ। यसको मतलब के भनेदेखि मैले एउटा प्रेम गर्नुहोस् भने, यो शत्रुलाई प्रेम गर भन्दाखेरि प्राय कमले नै हेर्छन् त्यो सन्देश। अब युट्युबमा, फेसबुकमा देख्नुहुन्छ। तर यदि व्यभिचारको बारेमा, सेक्सुअल इम्प्युरिटीको बारेमा, यो अश्लील कुराहरूको बारेमा वचन लेखेर मैले प्रस्तुत गरेँ भने धेरैले हेर्नुहुन्छ। त्यसको मतलब धेरैको जीवनमा यो समस्या रहेछ। यसले पनि जीवनमा बडो ठुलो रुकावट ल्याउन सक्छ परमेश्वरसँगको सम्बन्धमा। लोभ लालचका पैसाको लागि, रुपियाँ पैसाको लागि मात्रै तपाईँ बाँचेको व्यक्ति हो भनेदेखि त्यसले पनि बडो ठुलो रुकावट ल्याउँछ। त मुख्य कुरो म आज बिहान के भन्दैछु भनेदेखि, तपाईको जीवनमा रुपियाँ पैसा पनि नहुन सक्छ, के खाउँ र के लाउँ भन्ने अवस्था पनि हुन सक्छ। शारीरिक रूपले तपाईँ एकदमै अस्वस्थ हुन सक्नुहोला, बिरामी भएको धेरै वर्ष भइसक्यो होला। तरै पनि ती समस्याभन्दा पनि ठुलो समस्या आत्मिक रोग हो। जब आत्मामा तपाईँ परमेश्वरसँगको त्यो सम्बन्धमा रमाउन सक्नु भएको छैन, जुन प्रकारको सम्बन्ध फस्टाउनु पर्ने थियो त्यो नफस्टाउनको लागि कहीँ न कहीँ तपाईँ भित्र समस्या छ। लोग्ने स्वास्नीमा समस्या छ कि,
आमा बाउ छोराछोरी बीचको सम्बन्धमा समस्या छ कि, साथीभाइ मित्रहरूको सम्बन्धमा समस्या छ कि, कसैलाई क्षमा दिन सक्नु भएको छैन कि, त्यसले गर्दाखेरि तपाईको बाहिरको समस्याभन्दा भित्रको समस्याले पिरोलेको हुन सक्छ। आज यो धर्म कार्य भनेको छ, यो धर्म कर्म भन्नाले यो आत्मिक कुराहरू मात्र नभएर दयाका कामहरू, के भन्छ, मानिसलाई दया दया देखाउने कुराहरू र त्यसपछि परमेश्वरसँग सम्बन्धका कुराहरूलाई पनि यहाँ समावेश गरेर मानिसलाई देखाउनको लागि यी धर्म कार्यहरू नगर भनेर बडो स्पष्ट भाषामा प्रभुले उल्लेख गर्नुभएको छ। अब मत्ती 5 अध्यायभरि तपाईँ मेरो भित्रको हो, त्यसै कारण परमेश्वरसँगको त्यो रहर लाग्दो सम्बन्ध बनाउनको लागि मत्ती 5 अध्यायलाई तपाईँले आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउनु भयो भनेदेखि अब 6-7मा चाहिँ गर्ने कुराहरू छन्, बाहिरका कुराहरू। पहिला भित्र हामी ठिक छ भनेदेखि बाहिर आफै ठिक हुन्छ। भित्र परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ, मानिससँगको सम्बन्ध ठिक छ, भित्र म शुद्ध पवित्र छु भनेदेखि बाहिर आफै समस्याहरू बडो गजबले फस्टाउन समाधान हुन्छन्। मेरो बाह्य जीवन पनि फलिफाप हुन्छ। तपाईँ म भित्र चङ्गा छौँ भनेदेखि हाम्रो हातको मेहनतमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको ब्याङ्क अकाउन्टमा समेत असर पर्दछ तपाईँ र मेरो भित्रको जीवनले। भित्र दूषित छ भनेदेखि तपाईँको ब्याङ्क अकाउन्ट सुक्न सक्छ, तपाईँको बालीनाली सुक्न सक्छ, तपाईँका वस्तुहरू अकालले मर्न सक्छ, रोग लाग्न सक्छ, कुखुराहरू मर नाश हुन सक्छ। तर भित्र शुद्ध र पवित्र हुनुहुन्छ, भित्र तपाईँको जीवन ठिक छ भनेदेखि बाहिर अटोमेटिकली त्यसको असर पर्न जान्छ। त मैले आज मेरो समय धेरै म यहाँ के भन्दै लिइसकेँ, त्यही कुरोलाई अब प्रभुले यसरी प्रस्तुत गर्दै हुन्छ। मत्तीको सुसमाचार 6 अध्यायको 1देखि 8 पद म पढ्छु। हुन त मैले 1 पद मात्रै हेरौँ कि भनेर लागेको थियो, तरै पनि 5 अध्यायमा 17 दिन बिते भने यसरी हो भने त हामी धेरै लामो समयसम्म पनि बाइबल कहिले भ्याउन सक्दैन होला। तापनि अलि छिटो जाने प्रयास गरौँ। मत्ती 6 अध्यायको 1देखि 8 पढौँ। होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। त्यो फेरि भित्रको कुरो ठिक भएको खण्डमा मानिसलाई देखाउनु पर्दैन थियो, तर भित्र ठिक नहुँदाखेरि हामी बाहिर मानिसलाई देखाउन जान्छौँ। नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीले केही इनाम पाउने छैनौ। मैले के भन्दै थिएँ, म भित्र ठिक छु भनेदेखि मेरो बाहिर, मेरो ब्याङ्क अकाउन्ट, मेरो खेतीपाती, बाली नाली, गाई बस्तु, काम, व्यवसाय, यी सबै कुरामा असर पर्दछ। किनभनेदेखि म भित्र ठिक छु भनेदेखि परमेश्वरीय आशिष मेरो जीवनमा आउँछ। त्यसै हिसाबले आज धर्म कार्य भनेपछि चाहिँ यो च्यारिटेबल वर्क भन्छ अङ्ग्रेजीमा। मुख्य कुरो पहिला च्यारिटी, दान दिने कुराहरू, दयाको काम, कसैलाई दया गर्नु छ, कसैलाई मद्दत गर्नु छ भने अब देखाउन मानिसको सामने, ओ फलानुले चाहिँ यो धारा बनाउनको लागि 501 रुपियाँ दियो, अब 501 किन दिनु पर्यो? 500 मात्रै दिए पनि त हुन्थ्यो नि, किनभने बोल्ने बेलामा मान्छेले राम्रो छ 501 राम्रोसँग सुनुन् र मलाई इज्जत गरून्। त्यो चाहिँ मानवीय संसारका मानिसहरूले गर्ने धर्म कार्य। अब 2 पदमा, यस कारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाओ जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। इनाम पाइसकेका छन्। के हो तिनीहरूको इनाम? ओहो फलानु त साह्रै दानी रहेछ, त्यति नै हो। मानिसले भन्नेछन् दिएछ, त्यो मान्नुपर्छ, त्यो व्यक्ति त दानी रहेछ, दियो है, त्यति हो उनीहरूको इनाम। तर जब तिमीहरू दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। परमेश्वरले इनाम दिने कुरो बडो स्पष्टसँग प्रभु येशूको मुखबाटै हामी सुन्दैछौँ। त्यसै कारण मित्र, लिनुभन्दा दिनु असल भनेर नै प्रभुले भन्नुभएको थियो र देऊ त तिमीहरूलाई दिइनेछ पनि प्रभुले भन्नुभएको थियो। र यहाँनिर दिने व्यक्तिलाई परमेश्वरले इनाम दिनुहुन्छ। तर तपाईँहरूमा कसरी दिन्छौँ त्यो
त्यसले निर्धारण गर्दछ। दिन्छौँ या दिँदैनौँ, पहिलो कुरो त तपाईँ दिने व्यक्ति हो कि खालि लिने मात्रै हो, तपाईँमा त्यो जेनरसिटी छ कि छैन, उदार चित्तको व्यक्ति हो या तपाईँ लोभ र लालचले प्रेरित, भित्रको कुरो हो, फेरि बाहिरको होइन। उदार चित्तको, दयालु, अरूका दुःखमा पनि हात अगाडि बढाउने खालको व्यक्ति म हुँ भनेदेखि परमेश्वरले कहिले पनि मलाई दीन दुखी दयाको पात्र बनाउनु हुने छैन, उहाँले अवश्य इनाम दिनुहुनेछ। हितोपदेशको किताबले भन्दछ उदार चित्तले दिने मानिस कहिल्यै गरिब हुने छैन। अ जेनरस पर्सन विल ल्याक नथिङ, नो गुड थिङ्स। दिन सिक्नु पर्दछ। मेरो गुनासो यतिखेर र पहिलादेखि नै, अब चाहिँ भन्नु मन लाग्दैन तरै पनि यहाँनिर भनिहालौँ, अब विदेशबाट कुनै प्रभुका दास दासी कुनै व्यक्तिले दान लिएर दिन्छन्। नेपालमा बाढी पहिरो आयो अस्ति, अब कुनै विदेशका मित्रहरूले त्यो सहायता गरे, तर यहाँ गएर पास्टरहरूले आफ्नो चर्चको ब्यानर बनाएर फलानो चर्चको नामबाट यति बोरा चामल, यति बोरा, यति, त्यो त ढोङ्गीपन हो। मानिसको तिनीहरूले वास्तवमा इनाम त के भनौँ, दण्ड सञ्चय गर्दैछन्, अत्याचारको काम गर्दैछन्। किनभने उताबाट कसैले सहायता, विदेशबाट दिएको सहायता मानिसलाई हस्तान्तरण गर्नुको सट्टामा त्यहाँबाट पनि कमिसन खानेहरू पनि छन्। त यहाँनिर प्रभुले भन्दै हुन्छ यदि तिमी दिन चाहन्छौ भने दाहिने हातले पनि थाहा नपाओस्, अथवा देब्रे दाहिने हातले थाहा नपाओस्। गुप्तमा देऊ, निसङ्कोच, कुनै मानिसलाई देखाउनको लागि नभएर तिम्रो साँचो भित्रबाट भएको जो दयालु, ब्लेसेड आर द मर्सीफुल भनेको छ नि त, दया देखाउनेहरू तिनीहरूले दया पाउनेछ, तिनीहरू नै परमेश्वरको अनुग्रहका पात्र बन्नेछन्। 12औं शताब्दीमा यो स्पेनमा जन्मेका एउटा यहुदी विद्वान दार्शनिक थिइन् माइमोनिडेस। उनी एकदमै महान विद्वानमा आउँदछन्, यहुदी विद्वान। उनले दिने कुरोलाई 8 भागमा विभाजन गरेको छ। ती सबै मेरो मगजमा अहिले पसेको छैन होला। सबभन्दा उत्तम दिने तरिका चाहिँ यसरी देऊ कि त्यो व्यक्ति भोलि गएर तिम्रो दानबाट ऊ आफ्नै खुट्टामा उभिन सक्ने होस्। तिम्रो दिने उद्देश्य यस्तो होस् कि त्यो व्यक्ति पनि म जस्तै बराबर बन्न सकोस्। मेरो त्यसै कारण उसले भन्छ त्यसलाई पार्टनरसिप जस्तै, त्यसलाई हिजो अहिले ऊ भिखारी छ, अब त्यसलाई तिमीले दिँदाखेरि एक दिन ऊ पनि तिमी जस्तै बनेर आफ्नै खुट्टामा उभिएर आफ्नै इज्जतमा बाँच्न सकोस्। त्यो चाहिँ उत्तम दिनु। त्यसपछि दोस्रो, त्यो चाहिँ पहिलो उत्तम, त्यसपछि त्योभन्दा निम्न स्तरको दिन चाहिँ तिमीले देऊ, तर तिमीले कसलाई दिँदैछौ त्यो तिमीले पनि थाहा नपाओस् र पाउने व्यक्तिले पनि थाहा नपाओस् यो कसले दिएको हो। अनोनिमस, दिने पनि अज्ञान, दिने व्यक्तिलाई पनि थाहा छैन यो पैसा कहाँ जान्छ, पाउने व्यक्तिलाई पनि थाहा छैन यो पैसा कहाँबाट आएको हो। त्यो दोस्रो स्तरको, पहिलो स्तरको त यसरी देऊ कि त्यो मान्छे आफ्नै खुट्टामा उभिएर आफ्नो इज्जत र सम्मानमा बाँच्न सकोस्। दोस्रो, तिमीले यसरी देऊ कि तिमीलाई पनि थाहा नहोस् यो कहाँ गयो, कसले पायो। अब तर अब दिने बेलामा चाहिँ होसियार पुर्याउनु, जसलाई तिमी अब च्यारिटी, अब त यो हिजो आजका यी एनजिओ आइएनजिओ तपाईँले हेर्नुहुन्छ नि, यी सबै दिनको लागि बनाएको नि, तर दिने नभएर खानको लागि भएको छन् हिजो आज त। र यस्तो किसिमको संस्थालाई, यस्तो किसिमको व्यक्तिलाई देऊ जसले साँच्चै नै गरिबलाई दिँदैछ, दुखीलाई दिँदैछ, जसलाई तिमी विश्वास गर्छौ। त्यो चाहिँ दोस्रो छ। तेस्रो स्तरको दिने चाहिँ तिमीले देऊ, तर त्यो मान्छेले थाहा छ यो तिमीले दिएको हो भनेर, तर पाउनेलाई थाहा छैन र तिमीले पनि थाहा छैन त्यो पाउने। पहिलो कुरो त कसैले थाहै न, दोस्रो कुरो चाहिँ कसैले, तेस्रो कुरो चाहिँ दिने व्यक्ति चाहिँ थाहा छ तर तिमीलाई थाहा छैन कसले पायो भनेर। पाउने व्यक्तिले थाहा हुन सक्छ यो कहाँबाट आएको हो भनेर, तिमीलाई थाहा छैन। त्यस किसिमले तेस्रो कुरोमा चाहिँ त्यो तेस्रो चौथो यसरी भन्नुहुन्छ कि बिर्सिसकेछ। दिनेलाई थाहा छ, पाउनेलाई थाहा छैन।
तेस्रो कुरो कहाँबाट आएको हो। चौथो कुरो चाहिँ माग्नुभन्दा पहिले देऊ। कसैले एकदमै व्याकुल भएर माग्नुभन्दा पहिले देऊ र प्रशस्त मात्रामा देऊ। खालि त्यो दिइहालौँ भने चाहिँ प्रशस्त मात्रामा माग्नुभन्दा पहिल्यै खुसी यसलाई म सहायता गर्छु भनेर उसलाई चाहिए जति देऊ। चौथो कुरो चाहिँ मागेपछि देऊ दिनु तर पर्याप्त चाहिँ नदिनु। पाँचौँ छैटौँ त्यस्तै गर्दाखेरि 8वटा क्याटेगोरी छ, त्यो सायद पछि हेरौँला। मुख्य गरी दिनखेरि चाहिँ पहिलो स्थानमा त्यो व्यक्तिलाई उसको इज्जत नघट्ने गरी देऊ भन्न खोजेको कुरो हो। तिमीले दिँदाखेरि उसको मान सम्मानमा हानि नहोस्, ऊ पनि मानव हो। र त्यस्तो भएन भने पनि तिमीलाई पनि थाहा नहोस् यो कहाँ गयो, पाउनेले पनि थाहा नपाओस् यो कहाँबाट आयो, तर तिमीले चाहिँ दियो। दिने व्यक्तिलाई परमेश्वरले इनाम दिनुहुन्छ। त्यसै कारण प्रभुले भन्छ तिम्रो एउटा हातले दिँदाखेरि अर्को हातले थाहा नपाओस्। दिने कसरी दिने, तर यहाँ त दिन्छौँ कि दिँदैनौँ। आज चर्चमा विशेष गरी नेपाली चर्चहरूमा देऊ भन्ने बित्तिकै फेरि यो प्रस्पेरिटीको ट्याग लगाइदिन्छ। यो प्रस्पेरिटी गस्पलका प्रचारकले मात्रै देऊ देऊ भन्छ। अब त्यो प्रस्पेरिटी गस्पल प्रचारकले भनेको शिक्षा नराम्रो होइन, तर उनीहरूको मोटिभेसन नराम्रो भएको छ। र त्यसपछि त्यो कहाँ दिने भन्ने कुरा उनीहरूले चाहिँ मलाई देऊ। अब प्रचारक चाहिँ एकदमै संसारका धनाढ्य व्यक्तिहरूको माथि आउँदैछ। उनीहरूको आफ्नै करोडौँ अरबौँ रुपियाँ पर्ने प्लेनहरू चढिरहेछन् र पनि भन्छन् मलाई देऊ। मलाई तिमीहरूले महिनामा 1000 दियो भनेदेखि त तिम्रो जीवनमा तुरन्तै आश्चर्यकरमा आउनेछ भनेर मान्छेलाई ठगेर आफू धनी हुने। त्यसमा प्रस्पेरिटी गस्पल प्रचारकले प्रचार गरेको शिक्षामा खोट नभएर उनीहरूको मोटिभेसन र मेथड्समा समस्या छ। दिने व्यक्तिलाई परमेश्वरले अवश्य पनि इनाम दिनुहुनेछ। दिने व्यक्ति कहिल्यै गरिबीको चपेटमा पर्ने छैन। जबसम्म हामी हात खोल्दैनौँ तबसम्म परमेश्वरबाट पाउने अनुभव पनि हामीमा नहुन सक्छ। आज म यहीँ राख्दछु, 4 पदमै राखौँ, समय गइसक्यो। दिनुपर्छ मित्रहरू। कसलाई दिनुहुन्छ त्यो तपाईँलाई पवित्र आत्माले देखाएको हुनुपर्छ। दुखी गरिबलाई पनि दिनु पर्यो, चर्चको सेवकाईको लागि पनि दिनु पर्यो। परमेश्वरको राज्यमा यदि तपाईँले दशांशको कुरो आइहाल्यो फेरि यहाँ दिने कुरो गर्दाखेरि, यदि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हो र आफ्नो कमाइको 10% दशांश तपाईँ दिन सक्नुहुन्न भनेदेखि त्यसपछि तपाईँले बढी फुर्ती नलाए पनि हुन्छ। अहिले धेरैजना दशांश दिनु पर्दैन भनेर दशांश दिनु हुँदैन, यो नयाँ नियमको नियम होइन, यो पुरानो नियमको नियम हो भन्ने त्यो व्यक्ति हो जो लोभको शिकार भएको छ। रुपियाँ पैसा उसको परमेश्वर भएको छ। ऊ आफ्नो पैसा दिन चाहँदैन। त्यसकारण आफ्नो लोभलाई जस्टिफाई गर्नको लागि बाइबलमै नभएको यो व्यवस्था पालन गर्नु पर्दैन यो त्यो भनेर त्यो व्यक्तिले मात्रै दशांशको विरोध गर्दछ जो लोभको शिकार भएको छ। उसलाई दिन मन छैन, लिन मात्रै मन छ उसलाई। अनि आज तपाईँले देख्नुहुन्छ यो क्रिस्चियनहरू पैसाको लागि चर्चमा जान्छन् भन्नेहरू सबै लोभका शिकारीहरू हुन्। उनीहरू पनि भोलि तपाईँले कसैलाई ल चर्चमा आउनुहुन्छ भने यति दिन्छु भने चाहिँ उनीहरूको एउटा धर्म होइन 10वटा धर्म बेचेर 10वटा धर्म परिवर्तन गर्न सक्छन्। लोभको शिकारमा पर्नेहरू चर्चमा आउँछन्, चर्चमा आएपछि केही पाइँदैन, अनि नपाएपछि गएर फर्केर क्रिस्चियन विरोधी बन्दछन्। त ख्रीष्ट येशूमा विश्वास गर्ने तपाईँ र म हौँ भने हामीले दिनुपर्छ मित्र। उदार चित्तले दिने मानिस कहिले पनि परमेश्वरीय आशिषबाट वञ्चित हुने छैन। देऊ त तिमीहरूलाई दिनेछ। अनि तपाईँले त्यसपछि आफ्ना पास्टर प्रचारकलाई प्रभुका सेवकलाई पनि दिनुहोस्। बाइबलले बडो स्पष्ट भन्छ, वचनको शिक्षा दिनेलाई तिमीहरूले आफ्ना भौतिक सहायता गर। यदि तपाईँले आत्मिक शिक्षा कसैबाट पाउनु भएको छ भने आफूसँग भएका भौतिक कुरा पनि तिनीलाई देऊ भनेर प्रभुको वचनले बडो स्पष्टसँग भनेको छ। तपाईँले कुनै पास्टर प्रचारकलाई पवित्र आत्माको अगुवाईमा आफ्नो मनबाट आयो, हो फलानु व्यक्तिलाई त म सहायता गर्छु, म मेरो आफ्नो कमाइको अंशबाट यो व्यक्तिलाई मद्दत गर्छु भनेर
त्यो व्यक्तिले मागेको कारण होइन, अथवा त्यो व्यक्तिलाई दिएपछि म पाउँछु कि भन्नु भने त्यो त बेग्लै भयो। तर भित्रबाट तपाईँले परमेश्वरका सेवकहरूलाई पनि दिनुहुन्छ भनेदेखि परमेश्वरले अवश्य आशिष दिनुहुन्छ। म यो उत्तर पूर्वी भारतमा सेवा गर्न थालेको अहिले 4-5 वर्ष भयो। यहाँको एउटा गजबको चलन के देखेँ भनेदेखि पास्टर तपाईँको घरमा आयो र प्रार्थना गर्न थाल्यो भनेदेखि त्यो पास्टरलाई अब त्यो हुन त एउटा अदृश्य नियम नै भइसक्यो, र पनि त्यो चलन के छ भनेदेखि त्यो घरको परिवारले एउटा भेटी उठाउनु पर्ने जस्तै र केही न केही पास्टरको हातमा दिएरै पठाउँछन्। अब त्यसको दुरुपयोग पनि भएको छ। कतिपय पास्टरहरूले एकदमै त्यसको फाइदा पनि उठाएको छ, विश्वासीहरूलाई लुट्नको लागि पनि त्यो मेथड हुन्छ। तर आत्मिक हिसाबले हेर्दाखेरि त्यो परिवारमा परमेश्वरका सेवकप्रति दिने आत्मा चाहिँ मैले देखेँ। कुनै घरमा प्रार्थना गर्न जानुभयो, सङ्गति गर्न जानुभयो भनेदेखि पास्टरलाई खाली हात पठाइँदैन। त्यो एउटा दिने चलन, दिने आत्मा यहाँ देखेँ मैले। नेपाली चर्चमा त्यो छैन, पास्टरले दिनुपर्ने विश्वासीलाई। किनभनेदेखि सुरुमा हाम्रा अग्रज पास्टरहरूले त्यस्तै नियम बनाइदिए। अब विदेशबाट कता कताबाट सपोर्ट खोजेर आउँछन्, अनि पास्टरले भन्छ ल मेरो चर्चमा आयो भनेदेखि म तिम्रा छोराछोरी पढाइदिन्छु, मसँग पुराना लुगाहरू छन्, मसँग यो छ, मसँग त्यो छ भनेर। अनि विश्वासीहरू चर्चमा चाहिँ त्यो चर्चमा जान्छन् जो चर्चको पास्टरले उनीहरूलाई केही मद्दत गर्न सक्छ। त्यो गलत परिपाटी बस्यो र विश्वासीहरू जहिले पनि गरिबको गरिबै। जबसम्म हामी दिन जान्दैनौँ तबसम्म हाम्रो मगजबाट गरिबी निस्केर जाँदैन र हामीमा परमेश्वरबाट आउने इनाम पनि हामीले पाउँदैनौँ। र केही गरी हामी दिन्छौँ भने पनि मानिसलाई देखाउनको लागि दिन्छौँ। त्यसपछि मैले त यति दिएको छु, मैले त त्यति दिएको छु, अनि चर्चमा दशांश दिइहालेको खण्ड पनि म त दशांश दिने विश्वासी हुँ, मेरो कुरो सुन्ने होइन, मैले दिएर यो चर्च बनेको। एकजना विश्वासीले मलाई त्यही धम्की दिनुभएको थियो धेरै वर्ष पहिला। उहाँ हाम्रो मण्डलीमा अलिकति अरूभन्दा बढी भेटिदिने व्यक्ति हुनुहुन्थ्यो। हामीले यो चर्च छोड्यो भने त यसको चर्च सुकिहाल्छ भनेर साँच्चै त्यो चर्च छोडेर उहाँ अर्को चर्चमा पनि जानुभयो। धन्यवाद, प्रभुले कहिले पनि त्यो चर्च सुकाउनु भएन। आज काठमाडौँ आशा चर्च बडो रहर लाग्दो चर्च बनेको छ। र पेन्डेमिकले गर्दाखेरि, यो महामारीले गर्दाखेरि हामी अब अझै नत्र धेरै अगाडि जान सक्ने हाम्रो योजना 2020मा गजब राम्रो योजना थियो, तर प्रभुको हातमा त्यो छ, अझै समय छ। त यस्ता खालका विश्वासीले जिन्दगीमा कहिले पनि शान्ति पाउँदैनन्, सुख पनि पाउँदैनन्, रमाउन पनि सक्दैनन्। त्यो पिल्सिएको, त्यो झाडीमा परेको घाँस, के काँडा र सिउनीमा परेको बिउ उम्रेको छ तर कहिल्यै फस्टाउँदैन, फुल्दैन पनि। न त परिवारमा रहर लाग्दो जीवन देखिन्छ, न समाजमा त्यस्तै किसिमको मान सम्मान छ, न राति सुत्दाखेरि ढुक्कसँग निदाउन सक्छन्, न हातको मेहनतमा रुपियाँ पैसा जति भए पनि त्यसले कहिल्यै जिन्दगीमा सन्तुष्टि दिँदैन। तर परमेश्वरसँग भित्र हाम्रो सम्बन्ध ठिक छ भनेदेखि त्यसपछि बाहिर पनि हामी च्यारिटेबल काम गर्दाखेरि, दयाका कार्यहरू गर्दाखेरि, कसैलाई सहायता गर्दाखेरि हामीले ढ्याङ्ग्रो ठटाउनु पर्दैन। हामी गोप्य रूपले दिन चाहन्छौँ ताकि त्यो मानिसले थाहा नै नपाओस्। मेरो जीवनमा धेरै त्यस्ता घटनाहरू घटेका छन्। एकपटक बाइबल स्कुलमा पढ्दाखेरि मसँग 1 रुपियाँ थिएन र म बिहान 4 बजे उठेर 8 बजेसम्म किचनमा काम गर्थेँ ब्रेकफास्टको लागि। अब त्यो बाइबल स्कुलमा 300-400 विद्यार्थी हुन्थे, सबै फ्याकल्टी गर्दाखेरि बिहान 4 बजे उठेर किचनमा काम गरेर बल्ल त्यहाँबाट आएको अलिअलि पैसाले फिस तिर्नुको साथसाथै आफ्नो पकेट। तर एकदम साह्रै गाह्रो भएको थियो। एक दिन अचम्म तरिकाले, लामो कथा छ, मैले मेरो ज्योतिषीले भत्काएको जीवनमा त्यो बय गरेको छु। एक दिन म शनिबारको दिन थियो, बाहिर सुसमाचार प्रचार गर्न गएको थियौँ साथीहरूसँग। फर्केर घर आउँदा ढोका खुल्दाखेरि ढोका मुनि एउटा खाम देखेँ खोल्ने बित्तिकै। अनि खाम हेर्दाखेरि मोटो न मोटो, जिन्दगीमा त्यत्रो ठुलो पैसा मैले कहिले देखेँ न, त्यसमा नाम छ न केही छ। कुन व्यक्तिले, अनि ओहो यो गजबले, अब त्यो व्यक्तिलाई अवश्य पनि परमेश्वरले देख्नु भएको छ। अहिलेसम्म थाहा छैन कसले त्यो ढोका मुनि त्यो पैसा हाल्यो। 1 वर्षसम्म मलाई बाइबल स्कुलमा पुग्ने पैसा त्यहाँ थियो।
थुप्रै यस्ता परमेश्वरले उदेका काम मेरो जीवनमा गर्नुभएको छ र जसको फलस्वरूप मैले पनि धेरै व्यक्तिको जीवनमा त्यस्तो काम गर्ने मौका पाएको छु। किन हामी परमेश्वरबाट आशिष पाउन चाहन्छौँ? ताकि हामी पनि अरूको निम्ति आशिषको मुहान बन्न सकौँ। दोस्रो कोरिन्थी 9 अध्यायमा परमेश्वरले हामीलाई सबै कुराहरू प्रशस्त मात्रामा दिन सक्छ ताकि हामी पनि सबै बेला प्रशस्त मात्रामा दिन सकौँ, अरूलाई पनि हामी दिन सकौँ। त देऊ त तिमीहरूलाई दिइनेछ। कसरी देऊ? मानिसलाई देखाउन होइन, तर परमेश्वरलाई धन्यवाद दिएर, प्रभु धन्यवाद, तपाईले मेरो जीवनमा यति धेरै आशिष दिनुभएको छ, म पनि अब यो व्यक्तिको जीवनमा आशिष देख्न चाहन्छु, यो व्यक्तिको अनुहारमा पनि म खुसी देख्न चाहन्छु, यो व्यक्तिको परिवारमा पनि म सुख देख्न चाहन्छु। प्रभु धन्यवाद, तपाईले मलाई यति धेरै आशिष दिनुभएको छ, म यो व्यक्तिलाई आशिष दिन चाहन्छु। कसैलाई भन्नु पर्दैन। र त्यस्तै किसिमले तपाईँ एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने चर्चको विश्वास हो भनेदेखि आफ्नो चर्चको पास्टरको जीवनमा पनि सुखी दिन देख्न चाहनुपर्छ। कहिलेकाहीँ अब यो थुप्रै यस्ता दुष्ट पास्टरहरूको उदाहरणले गर्दाखेरि इमान्दार प्रभुका सेवकहरू पनि बडो दुःख कष्टमा सेवा गर्नुपर्ने भइरहेछ। कारण विश्वासीहरूले बुझेको छैन आफ्ना सेवकहरूको दुःख बुझ्नुहोस्। तपाईँको अगाडि वचन प्रचार गर्ने, तपाईँलाई आत्मिक खुराक खुवाउने तपाईँको आत्मिक अगुवाको जीवनमा पनि हात हाल्नुहोस् र परमेश्वरले अवश्य पनि तपाईलाई अझ बढ्ता गरी दुखी गरिबलाई सहायता गर्न सक्ने व्यक्ति बनाउनु हुनेछ। तपाईको परिवारमा अथवा तपाईको समाजमा, छिमेकमा अनाथ, विधवा, कमजोर व्यक्तिहरू छन् भनेदेखि कानमा तेल नहाल्नुहोस्, सकेको मद्दत गर्नुहोस् र प्रभुले अवश्य पनि तपाईको जीवनमा अझ बढ्ता आशिष दिनुहुनेछ। दिने मानिस कहिले पनि कमजोर हुँदैन, कारण गरिबी हातमा होइन मगजमा लाग्छ, पकेटमा, बैंकमा होइन, यहाँ लाग्छ। अनि गरिबीबाट मुक्ति पाउन हामीले उदारताको आत्मा अपनाउनु पर्दछ। जब उदारता तपाईको आफूभन्दा अरूलाई तपाईँ बढी चिन्ता गर्नुहुन्छ भने परमेश्वरले तपाईको चिन्ता गर्नुहुन्छ। आशा छ परमेश्वरले आजको दिन तपाईलाई उत्साह दिनुभएको होस्। भोलि हामी प्रार्थना, म आज 8 पदसम्म सिधौँला भनेको थिएँ, तर मैले बढी बोलेछु, माफ गर्नुहोस्। परमेश्वरले तपाईँ सबैलाई यस्तो किसिमको दानी व्यक्ति बनाउनु भएको होस् जो गुप्तमा परमेश्वरलाई मात्रै देख्ने गरी दिदछ, दुखी गरिब, कमी कमजोर, असहायहरूलाई सहायता गर्ने व्यक्ति बन्दछ। लिने भन्दा दिने व्यक्ति तपाईलाई प्रभु बनाउन चाहनुहुन्छ।